This is Galaxy News Hour live. संसारका न्यायालयमा बिरलै देखिने दृश्य यतिखेर नेपालको सर्वोच्च अदालतमा देखिँदैछ। सिङ्गो बार र बेन्चले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इमान र नैतिकतामा प्रश्न उठाएको छ। अदालत परिसरमै प्रधान न्यायाधीश विरुद्धको प्रदर्शन भइरहेका छन्। सिङ्गो जीवन अदालतलाई समर्पित गरेका वरिष्ठ कानुनविदहरू समेत न्यायपालिकाको अस्तित्व जोगाउन भन्दै प्रधान न्यायाधीशले पद छाड्नुपर्ने सुझाव दिइरहेका छन्। न्यायिक काम कारबाही ठप्प प्राय छन्। यसै पनि न्यायिक ढिलासुस्तीको कारण अजित सेवाग्राहीहरू प्रधान न्यायाधीश विवाद प्रकरणले थप प्रताडित हुनु परेको छ। चौतर्फी दबावपछि प्रधान न्यायाधीश राणाले आफूलाई न्यायिक काम कारबाहीबाट अलग गराएका छन्। इजलास बहिष्कार गरिरहेका न्यायाधीश बन्दीका निवेदन हेर्न थालेका छन्। ग्यालेक्सी न्युज आवरमा आज पनि हामी प्रधान न्यायाधीश विवाद प्रकरण र सम्भावित परिदृश्यमै केन्द्रित हुनेछौँ। यस्तै कार्तिक पहिलो साताको पहिरोमा ठूलो मानवीय क्षति बेहोरेको पाँचथरको विकट गाउँ मिक्लाजुङमा अझै पुग्न नसकेको सरकारी राहत सम्बन्धी प्रसङ्ग पनि हुनेछ। सत्तारूढ दल नेपाली कांग्रेसको भद्र गोल संगठन सम्बन्धी विशेष सामग्री पनि हामी प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। प्रधान न्यायाधीश राणाले आफूलाई मुद्दा नतोकेपछि बहिष्कार पक्षधर न्यायाधीश इजलासमा राजीनामा नआएसम्म बन्दीका निवेदन बाहेक नहेर्ने अडान। कांग्रेसका संगठनमा जताततै भद्रगोल। समयमा महाधिवेशन नगर्दा पार्टी वैधानिकता नै संकटमा। भातृ संस्थामा 13 वर्षदेखि मनोनीत नेतृत्व। विभाजनको मार खेपेको एमाले केन्द्रदेखि सबै प्रदेशको सत्ता गुमायो। विश्वास गुम्ने निश्चित भएपछि प्रदेश 1 का मुख्यमन्त्री आचार्यले 67 दिनमै गरे राजीनामा। पहिरो गएको 2 सातासम्म पाँचथरको मिक्लाजुङमा सरकार पुगेन। कागजात जुटाउन नसक्दा घरवास गुमाउनेले राहत पनि पाएनन्। र COP26 सम्मेलनमा छलफल सुरु। राष्ट्रसङ्घका महासचिव भन्छन् हामी आफ्ना लागि आफै खाडल खन्दैछौँ। सर्वोच्च अदालतका सबै न्यायाधीश, नेपाल बार एसोसिएसन र पूर्व न्यायकर्मीहरूको चर्को दबावपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा केही गलेका छन्। हिजोसम्म एक्लै इजलासमा बसेर आदेश गरेकाले उनी आज आफ्नै लागि इजलास तोक्न नसक्ने अवस्थामा पुगेका छन्। इजलास बहिष्कार गर्दै आएका न्यायाधीशहरूकै शर्त अनुसार उनले आज आफू बाहेकका न्यायाधीशहरूलाई बन्दी प्रत्यक्षीकरणका निवेदन मात्र तोके। राणा पछि हटेपछि बहिष्कारमा उत्रिएका न्यायाधीशहरू इजलासमा प्रवेश गरे। उनीहरूले राणाको राजीनामाको अडान भने यथावत रहेको बताउँदै आएका छन्। यस्तै नेपाल बार एसोसिएसनले पनि राणाको राजीनामा नआएसम्म आन्दोलन कायमै रहने जनाइरहेको छ। सर्वोच्च अदालतमा सोमबार केही फरक दृश्य देखियो। यसअघि एक्लै मुद्दा हेरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूलाई कुनै इजलास तोकेनन्। अन्य न्यायाधीशलाई पनि बन्दी प्रत्यक्षीकरणका निवेदन मात्र तोकेर इजलास गठन गरेका थिए। उनले 10 जना न्यायाधीशलाई 6 वटा इजलासमा 1-1 वटा बन्दी प्रत्यक्षीकरणका निवेदन तोकेका थिए। राणाले यी सबै न्यायाधीशहरूका शर्त बमोजिम नै गरेका थिए, किनभने उनले आइतबार सम्मानजनक बहिर्गमनको अपेक्षा गरेको सन्देश पठाएपछि न्यायाधीशहरूको टोलीले त्यसका लागि केही शर्त अघि सारेका थिए। 1. राणाले आफूलाई इजलास तोक्न र मुद्दा हेर्न नपाउने। 2. अन्य न्यायाधीशहरूका इजलासमा बन्दी प्रत्यक्षीकरणका निवेदन मात्र राख्ने। यी शर्त मान्न राणा राजी भएपछि न्यायाधीशहरूले सामूहिक छलफल गरी इजलासमा जान सकिने निष्कर्ष निकालेका थिए। लगत्तै उनीहरू इजलासमा गएर सुनवाईमा सरिक भए। अब राणाले आफूलाई क्रमशः मुद्दासँगै प्रशासनिक कामबाट पनि अलग गर्दै जाने अपेक्षा न्यायाधीशहरूको छ।
राणाले राजीनामा नदिएसम्म अन्य मुद्दा नहेर्ने र दबावका कार्यक्रम निरन्तर जारी राख्ने उनीहरूको रणनीति छ। त्यसैले राणाले जति चाँडो निकास दिन्छन् उति नै चाँडो न्यायालय सामान्य अवस्थामा फर्कने विश्वास ती न्यायाधीशको छ। उनीहरूका भनाइमा राणाले आफूलाई इजलास तोकेमा र बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा पेशीमा राखे सुनवाईमा सरिक नहुने अडान यथावत छ। भित्र यी घटनाक्रम भइरहँदा बाहिर सर्वोच्च अदालतकै प्राङ्गणमा भने बार एसोसिएसनको ब्यानरमा कानुन व्यवसायीहरूले दोस्रो दिन पनि प्रदर्शनलाई निरन्तरता मात्रै दिए। जस्तो आज उहाँले आफ्नो पेशी राख्नु भएन, यो एउटा राम्रो कुरा हो। आफ्नो उसमा चाहिँ पेशी नराख्नु यो राम्रो कुरो हो र बारले हामीले पहिले नै घोषणा गरिसकेका छौँ। हामीले अहिले अनुरोधका साथ आन्दोलन गरिरहेका छौँ। यदि यसको सहज निकास भएन भने नेपाल बार एसोसिएसन कडा आन्दोलन गर्नका निम्ति बाध्य हुनेछ। अब धेरै विलम्ब नगरेर न्यायपालिकाले एउटा निकास पाउनु पर्दछ र यो न्यायपालिकाबाट सेवालाई पर्खिरहेका सेवाग्राहीहरूलाई चाहिँ अब यो धेरै दिन अवरुद्ध हुने अवस्था सृजना गर्नुहुन्न। त्यसैले गर्दाखेरि प्रधान न्यायाधीशले सम्मानपूर्वक बहिर्गमनको लागि एउटा प्रस्ताव पठाएको समाचारमा सुन्न आएको, यसलाई हामीले धेरै सकारात्मक रूपमा लिएको छौँ। यसलाई हामीले सहयोग पनि, यसलाई हामी समर्थन पनि गर्छौँ र यो चाहिँ चाँडोभन्दा चाँडो टुङ्गो लगाउने प्रक्रियामा जान्छ भन्ने हामी आशा राखेका छौँ। यति मात्र होइन, अदालतमा आगो बल्दा नेताहरू रमिता हेरेर बसेको भन्दै कानुन व्यवसायीले राजनीतिक नेतृत्वप्रति पनि आक्रोश पोखे। अदालतमा बलेको आगो निभाउन नआउने नेताहरूले उचित मूल्य चुकाउने चेतावनी पनि उनीहरूको थियो। सबैभन्दा दुःख लाग्दो कुरो के छ भन्दाखेरि तपाईँको राजनैतिक दलका नेताहरू अहिले पनि स्पष्ट रूपमा मुखर भएर बोल्न सकिरहेका छैनन्। त्यसको मूल्य उहाँहरूले चुकाउनुपर्छ। अहिलेका राजनैतिक दलका जति पनि नेताहरू छन्, सत्ताको हुन् विपक्षको हुन्, जो चुप लागेर बसिरहेका छन्, तिनीहरूले आजको यो दिनको मूल्य चुकाउनुपर्छ। मैले बिहान एकजना नेताको तर्क देखाएको थिएँ, अदालतमा हामी हस्तक्षेप गर्दैनौँ। अदालतमा हस्तक्षेप नगर्ने भनेको त्यहाँको फैसलामा हस्तक्षेप नगर्ने हो, त्यहाँको नियुक्तिमा हस्तक्षेप नगर्ने हो भने अदालतमा आगो लागे बेलामा म आगो निभाउँदिनँ, त्यो हस्तक्षेप हुन्छ भन्ने तर्क गर्न मिल्छ दमकल लिएर जान? पहिला आजको आवश्यकता उहाँको राजीनामा हो अनि त्यसपछि न्यायपालिकाको आमूल सुधारका लागि हामी बार साइडबाट र अनि बेन्च साइडबाट यसलाई आमूल परिवर्तन गर्नु आजको चाहिँ आवश्यकता छ। त्यस कारणले चाहिँ एउटा सहज ढङ्गले सरल ढङ्गले चाहिँ प्रधानज्यूले चाहिँ अहिले बहिर्गमन हुनु राजीनामा दिनु चाहिँ जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो त राणाले आन्दोलन कमजोर बनाउन र न्यायाधीशहरू बीच विभाजन ल्याउन चालेको कदम त होइन भन्ने कोणबाट पनि यसलाई नहेरिएको होइन। राणाले कार्यपालिकासँग साँठगाँठ गरेको, न्यायिक निष्पक्षता गुमाएको लगायत आरोप लगाउँदै न्यायाधीशहरू उनको नेतृत्व नै स्वीकार गर्न नसक्ने निष्कर्षका साथ इजलास बहिष्कारको कदममा उत्रिएका हुन्। अहिले तिनै प्रधान न्यायाधीश राणाले तोकेको इजलासमा सरिक हुँदा सम्झौता गरेको अर्थ लाग्ने पो हो कि भन्ने कोणबाट पनि सर्वोच्चमा छलफल नभएको होइन। तर जस्तोसुकै सङ्कटका बेला पनि हेर्नुपर्ने बन्दी प्रत्यक्षीकरणका निवेदनको सुनवाई रोक्न नहुने निष्कर्ष सहित आफूहरू इजलासमा पुगेको र राणाको बहिर्गमन बाहेक अर्को कुनै विकल्पमा सम्झौता हुन नसक्ने उनीहरूले बताएका छन्। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। हतपत्ती विरोध र प्रदर्शनमा नउत्रने वरिष्ठ अधिवक्ता पनि यसपालि आन्दोलित भएका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा माग्दै गरेको प्रदर्शनमा सार्वजनिक कार्यक्रममा बिरलै देखिने कानुनविदहरू पनि सहभागी भए। तिनै मध्येका एक हुन् वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की। उनले प्रधान न्यायाधीशका कारण इतिहासमै न्यायालय सबैभन्दा विवादित भएकोमा चिन्ता मात्र व्यक्त गरेनन्। प्रधान न्यायाधीश राणाले तत्कालै पद त्याग्नुपर्ने अभिव्यक्ति पनि दिए। कुनै पनि देशमा वकिलले कालोपट्टि बाँधेर देशको सर्वोच्च न्यायालय अगाडि उभिने भनेको त्यहाँको रुल अफ ल, त्यहाँको चाहिँ रुल अफ जस्टिस कति गएको गुज्रिरहेको छ भन्ने कुराको सङ्केत हो। त्यो यो मेसेज उहाँले बुझ्नुपर्छ। उहाँले व्यक्तिगत रूपमा उहाँले नै अब उहाँ आफूलाई उहाँकै मात्र प्रधान न्यायाधीश मान्नु भएन। व्यक्तिगत रूपमा उहाँले आफू खुसी गर्नु होला, तर प्रधान न्यायाधीशको रूपमा उहाँलाई लागेको कुरा गर्नु हुँदैन। सम्माननीय प्रधान न्यायाधीशले आफ्नो पदको गरिमा, आफ्नो सम्मान नै राख्न सक्नु भएन। यो हाम्रो चाहिँ ठहर छ, यो बडो दुःखद ठहर छ र जसलाई संविधानले देशले पत्याएर त्यत्रो आसनमा पुर्यायो, उहाँले त्यो विश्वासलाई कायम राख्न सक्नु भएन। बारलाई के भन्छ भने जजेस अफ द जज, जजहरूको पनि जज बार हो। जुन न्याय याचना गर्नेहरू आउँछन्
उनीहरूलाई अदालतबाट वास्तविक न्याय हुन्छ भनेर पहिलो चाहिँ सम्पर्क व्यक्ति को हो भन्दाखेरि हामी हौँ, वकिल हौँ। हामीले उनलाई विश्वास दिलाउँछौँ न्यायाधीश इमान्दार छ, अदालत सक्षम छ, तपाईँले बाहिर आफै झगडा गर्ने होइन, त्यहाँबाट इन्साफ दिलाउँछौँ भनेर हामीले विश्वास दिलाएका हुन्छौँ। त्यो विश्वास समाप्त भयो मित्रहरू। यो कुरा हामीले बडो दुःखका साथ भन्नु परिराखेका छ। 28 जना प्रधान न्यायाधीशमध्ये 25वटा न्यायाधीशसँगको इजलासमा बहस गरेको मेरो अनुभव छ। त्यसको आधारमा भन्छु यस किसिमको दुर्दिन मैले मेरो लाइफमा, प्रोफेसनल लाइफमा कल्पना पनि गरेको थिइनँ र यसलाई हामीले सुखद होइन कि बडो स्याडेस्ट डे। अझै पनि सम्मानीज्यूले यसलाई यो पर्खालमा लेखिएको सन्देश अझै पनि उहाँले ग्रेसफुल जुन भन्नुभएको छ, बाँकीलाई फुल बनाएर ग्रेसफुल एक्जिस्ट हुँदैन। सम्मानीज्यूले धेरैको फैसला, धेरैको भाग्य निर्धारण हुने गरी फैसला गर्नुभएको छ। अब आफ्नै फैसला लेखेर अदालतको सम्मान हुने गरी ससम्मान बिदा हुनुहोस्। यसैमा नै नेपालको न्यायपालिकाको चाहिँ उद्धार छ। यसैबीच सर्वोच्च अदालतमा इजलास बहिष्कार गर्दै आएका न्यायाधीश सुनवाईमा सारिक भएको र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूलाई मुद्दा नतोकेको अवस्थालाई बारले कसरी लिएको छ त? यसको जवाफ ग्यालेक्सी संवाददाता बासु खड्काले नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलसँग खोजेका छन्। सबै ठप्प पार्ने नेपाल बार एसोसिएसनले कार्यक्रम घोषणा गरेको पनि थिएन र बहिष्कार पूर्ण रूपमा सबै इजलास बहिष्कार गर्ने अहिले कार्यक्रम पनि लिएर आएको छैन। सँगसँगै सेवाग्राहीलाई पर्न गएको असुविधा मर्काको बारेमा पनि नेपाल बार एसोसिएसन जानकार छ। त्यसकारणले हामीले पनि सर्वोच्च अदालतले कम्तीमा यो अन्य बेलामा पनि जसरी नेपालको संविधानले, न्याय प्रशासन ऐनले लामो विधामा पनि अदालत बन्द नरहने र अदालतले दिने सेवा प्रवाहलाई नरोक्ने, खास गरेर बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू, त्यस्ता मुद्दाहरू चाहिँ सुनवाई भइदियो हुन्थ्यो भन्ने चाहना नेपाल बार एसोसिएसनको पनि थियो र त्यो आजबाट त्यो सुचारू भएको छ बन्दी प्रत्यक्षीकरणको हकमा। यसलाई हामीले सकारात्मकै रूपमा लिएका छौँ र हामीले सम्पूर्ण इजलास र सम्पूर्ण मुद्दा बहिष्कार भनेर अहिलेसम्म निर्णय नगरिसकेका हुनाले स्वाभाविक छ। प्रधान न्यायाधीश राणाले हिजो जुन हिसाबले चाहिँ प्रस्ताव ल्याउनु भएको छ, यो प्रस्तावलाई चाहिँ बारले कसरी लिन्छ? अब उहाँको फर्मल प्रस्ताव चाहिँ अब के हो भन्ने सन्दर्भमा औपचारिक रूपमा हामीलाई जानकारी छैन र उहाँले भन्नुभएको ग्रेसफुल एक्जिट भनेर जो भनिराख्नु भएको छ, त्यो पनि यहाँहरूका सञ्चार माध्यमहरूमा आएका समाचारहरू हेर्दा अब विषय त्यही हो, तर कतिपय ठाउँमा चाहिँ फरक समाचारहरू पनि आएका छन्। त्यो उहाँहरू बिचमा अब केही वार्ता छलफल के भइरहेछ त्यो उहाँहरूको कुरा भयो। नेपाल बार एसोसिएसनले आफ्नो हकमा चाहिँ अहिले जे विषयहरू नेपाल बारले उठान गरेको छ र पछिल्लो पटक अस्ति 12 गतेको दिनमा नेपाल बार एसोसिएसनले जे निर्णय यहाँहरूलाई र आम कानुन व्यवसायहरूलाई सार्वजनिक गर्यो, त्यो कार्यक्रमहरू चाहिँ हाम्रो यथावत छन् र यथावत रूपमै त्यो सञ्चालन हामी गर्छौँ। अब त्यस पछाडि के गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले भर्खरै निर्णय गरेका छौँ। हाम्रा 90वटा बारिकाईहरूका अध्यक्ष र सचिवहरूलाई जुम मार्फत जोडेर आउने कार्तिक 21 र 22 गते 2 दिन उहाँहरूसँग व्यापक छलफल, राय, सुझावहरू लिने निर्णय गरेका छौँ र त्यस पछाडि के गर्ने भन्ने सन्दर्भमा उहाँहरूको सुझाव आएपछि फेरि हामीले निर्णय गर्छौँ। अब हेर्नुहोस्, त्यसलाई बहिष्कार या को रूपमा चाहिँ त मैले लिख्न, किनभने उहाँहरूले यो इस्यु उठिसक्यो, यो इस्युको बारेमा छलफल गर्न भनेर उहाँहरू दिनहुँ बसिरहेको देखिन्छ र त्यसमा सामान्य प्रधान न्यायाधीशज्यूको काम कारबाहीको सन्दर्भमा असन्तुष्टि उहाँहरूको पनि रहेको कुरा त्यसले देखाउँछ र हामीले पनि असन्तुष्टि व्यक्त गरेर आफ्ना निर्णयहरू गऱ्यौँ र एउटा सकारात्मक चाहिँ के छ भने हामीले पछिल्लो पटक अस्ति 12 गते सामान्य प्रधान न्यायाधीशज्यूले अब आफूलाई इजलास तोकेर आफूको इजलासमा बसेर आदेश फैसला गर्ने काम चाहिँ नगर्नुहोस् भनेर हामीले भनेका थियौँ। उहाँले आज चाहिँ आफूलाई इजलास नतोकेर एउटा केही सुरुवात गर्न खोजे जस्तो, बारले उठाएका कुराहरूलाई सम्बोधन गर्न खोजे जस्तो आभास चाहिँ भएको छ, तर अब पूर्ण रूपमा चाहिँ उहाँले गर्नुहुन्छ हुँदैन भन्ने सन्दर्भमा चाहिँ हामी यस पछाडिका हाम्रा बैठकबाट हाम्रो बारिकाईका अध्यक्ष सचिवहरूको सुझावबाट
अनि हामी चाहिँ अगाडि बढ्छौँ। न्यायालयले निकै ठुलो क्षति बेहोरिसकेको छ। न्यायप्रतिको आस्था र विश्वास कायम राख्नका लागि अदालत सक्दो छिटो सहज अवस्थामा फर्कनुपर्छ। जति ढिलाइ भयो उति नै यसका असरहरू राज्य प्रणालीका सबै अङ्गतिर देखिन थाल्नेछन्। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि सत्तारूढ नेपाली काङ्ग्रेसको भद्रगोल सङ्गठन र विधानमाथिको श्रृङ्खलाबद्ध बल मिच्याइ सम्बन्धीको प्रसङ्ग हामीसँग हुनेछ। अब केही न्यूज संक्षेपमा। बागमती र प्रदेश 1 पछि सत्ता परिवर्तनको श्रृङ्खला कर्णाली प्रदेशसम्म पुगेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पदबाट राजीनामा दिएका छन्। सत्ता सहयात्री नेपाली काङ्ग्रेससँगको सहमति अनुसार नै पदबाट राजीनामा दिएको शाहीले बताएका छन्। अब काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ने उनले स्पष्ट पारे। मुख्यमन्त्री शाहीले मुख्यमन्त्रीको कार्यालयमा पत्रकार सम्मेलन गरी राजीनामाको घोषणा गरेका हुन्। पत्रकार सम्मेलन लगत्तै शाहीले प्रदेश प्रमुखको कार्यालय पुगे प्रमुख गोविन्द प्रसाद कलौनीलाई राजीनामा पत्र बुझाएका थिए। शाहीले राजीनामा दिएसँगै कर्णाली प्रदेशको सत्ताको नेतृत्व नेपाली काङ्ग्रेसले सम्हाल्नेछ। काङ्ग्रेसका जीवनबहादुर शाही मुख्यमन्त्री बन्नेछन्। प्रदेश 1 का मुख्यमन्त्री भीमा आचार्यले राजीनामा दिएपछि प्रदेश 1 मा नयाँ सरकार गठन प्रक्रिया सुरु भएको छ। विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान हुनु अघि आज बसेको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले राजीनामा दिएका थिए। त्यस लगत्तै आचार्यले प्रदेश प्रमुखको कार्यालय पुगी प्रदेश प्रमुख सोमनाथ प्यासीलाई राजीनामा पत्र बुझाएका थिए। आचार्यले राजीनामा दिएसँगै प्रदेश प्रमुख प्यासीले नयाँ सरकार गठनका लागि भोलि दिउँसो 1 बजेसम्मको समय दिएका छन्। प्रदेश प्रमुखको आह्वान लगत्तै विपक्षी गठबन्धनले 50 सांसदको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष नेकपा एकीकृत समाजवादीका राजेन्द्र कुमार राईलाई मुख्यमन्त्री बनाउन दाबी पेश गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि गणतन्त्र उल्ट्याउने खेलमा लागेको आरोप लगाएका छन्। माओवादीको कीर्तिपुर नगर कमिटीले आज गरेको शुभकामना आदान प्रदान कार्यक्रममा दाहालले ओलीमाथि मौका मिल्नासाथ गणतन्त्र उल्ट्याउने खेलमा लागेको आरोप लगाएका हुन्। ओलीले गणतन्त्र पटक्कै मन नपरेको कुरा पूर्व राजा ज्ञानेन्द्र शाह निकटसँग गरेको कुराकानीमा बताएको सूचना आफूले पाएको दाबी दाहालले गरे। समावेशीका नाममा महिला, दलित, आदिवासी जनजातिलाई कोटा छुट्याउने व्यवस्था पनि मन नपरेकाले ओली गणतन्त्र उल्ट्याउन लागेको दाहालको आरोप थियो। केन्द्रीय सुरक्षा समितिले चाडबाडका समयमा भिडभाड बढ्ने भएकाले कोभिडको जोखिम कम गर्न स्वास्थ्य सुरक्षाका मापदण्ड पालनामा कडाई गर्ने निर्णय गरेको छ। समितिको आज बसेको सिंहदरबारमा बसेको बैठकले नजिकिएको तिहार र छठ पर्वलाई लक्षित गरी स्वास्थ्य सुरक्षाका मापदण्ड पालनामा कडाई गर्ने निर्णय गरेको हो। बैठकले सम्बन्धित मन्त्रालय र निकायलाई थप सजगताका साथ मापदण्ड पालना गर्न लगाउने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिए। बैठकले निषेधाज्ञा वा कुनै आदेश जारी गर्ने बारे भने कुनै निर्णय गरेको छैन। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले तरलता अभावको स्थिति आउनुमा ब्याङ्कहरू दोषी रहेको बताएका छन्। आर्थिक पत्रकार समाजले आज काठमाडौँमा गरेको कार्यक्रममा गभर्नर अधिकारीले ब्याङ्कहरूले जोखिमलाई व्यवस्था गरी अन्धाधुन्ध रूपमा ऋण प्रवाह गरेको आरोप लगाए। उनले ऋणको 50% हिस्सा आयातको क्षेत्रमा प्रवाह भएको जानकारी दिए। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा ब्याङ्क वित्तीय संस्थाबाट 3 खर्ब 51 अर्ब कर्जा लगानी भएको छ। निक्षेप भने 70 अर्ब रुपियाँ थपिएको छ। उनले वित्तीय प्रणालीमा तरलता अभाव भए पनि चेक नै नसाट्ने अवस्था भने नआउने बताए। शेयर बजारमा लगातार 6 दिनको वृद्धिपछि आज करेक्सन आएको छ। 6 दिनमा 280 अङ्कले बढेको नेप्से परिसूचकमा आज 17.75 अङ्कको गिरावट आएको हो। आज वाणिज्य ब्याङ्क, लगानी र पर्यटन बाहेकका 10वटा समूहले परिसूचक 2819.9 अङ्कमा ओह्रालेका हुन्। जलविद्युत समूहको परिसूचक सबैभन्दा धेरै 2.3%ले घटेको छ। आज 144 कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 43 कम्पनीका लगानीकर्ताले कमाएका छन्। बजारमा 7 अर्ब 77 करोड 75 लाख रुपियाँको सेयर
किनबेच भएको छ। लोकतन्त्रका वाहक राजनीतिक दल हुन्। यस अर्थमा लोकतन्त्रका मानक पनि यिनै हुनुपर्ने हो। तर नेपाली काङ्ग्रेसलाई हेर्ने हो भने लोकतन्त्रका आधारभूत सूचकमै कमजोर देखिन्छ। यो प्रसङ्ग सोनिका आर्यालबाट। सत्तारूढ नेपाली कांग्रेस यति बेला 14औं महाधिवेशनको प्रक्रियामा छ। पार्टी विधानले महाधिवेशनका लागि दिएको समय सीमा समेत पार गरिसकेको कांग्रेसले संविधानको सहारामा वैधानिकता जोग्याउने प्रयत्न गरिरहेको छ। महाधिवेशन कांग्रेसको सबैभन्दा उपल्लो निकाय हो। त्यसका अलावा कांग्रेसको विधानमा एउटा महाधिवेशनदेखि अर्को महाधिवेशन बीचको कम्तीमा 3वटा महासमिति बैठक बस्नुपर्ने उल्लेख छ। तर महासमितिको बैठक मुस्किलले एउटा मात्रै भइरहेको छ। आफूलाई लोकतान्त्रिक दलको रूपमा उभ्याउने कांग्रेसको आन्तरिक लोकतन्त्रको अभ्यास बिर्सन लागेको छ। कांग्रेस विधान अनुसार चलेको थियो भने यति बेला 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको कार्यकाल 1.5 वर्ष बितिसकेको हुने थियो। हरेक 4 वर्षमा महाधिवेशन गर्नुपर्ने कांग्रेसले बाधा अड्काउ फुकाउनका लागि राखिएको 1 वर्ष थप गर्न सकिने प्रावधान मात्र पार गरेन, संविधानले दिएको 6 महिनाको अवधि पनि पार गरिसकेको छ। संविधानको बाध्यकारी प्रावधानलाई छुनका लागि मात्र कांग्रेसले भदौ 18 मा वडा अधिवेशन सुरु गर्यो। 14औं महाधिवेशन अन्तर्गत अहिलेसम्म जम्मा 13 जिल्लामा मात्रै जिल्ला अधिवेशन भएको छ भने प्रदेश 2 लगायतका कतिपय जिल्लामा वडा अधिवेशन नै हुन सकेको छैन। भदौलाई टेक्ने र मङ्सिरमा सक्ने कांग्रेसको रणनीति वैधानिकता जोगाउने उपाय मात्र हो। विधानले तोकेको समयभित्रै महाधिवेशन नभएको यो पहिलो पटक भने होइन। 10औं महाधिवेशन बाहेक अन्य कुनै पनि महाधिवेशन 4 वर्षमा भएका छैनन्। विधान अनुसार महाधिवेशन हुन नसक्दा कांग्रेसमाथि प्रश्न त उठेको छ नै, पार्टीको आन्तरिक जीवनमा पनि क्षति हुँदै गएको छ। लोकतान्त्रिक पार्टीमा पार्टीका हरेक विषयमा चाहिँ पार्टीको वैधानिक निकायबाट निर्णय गर्नुपर्ने र पार्टीको वैधानिक संरचनाहरूलाई बढी जिम्मेवार बनाउनुपर्ने, उत्तरदायी बनाउनुपर्ने कुराले चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। तर पार्टीभित्र हाम्रो पार्टी त व्यापक रूपमा चाहिँ समूह मौलाएका कारणले, तपाईँहरूको भाषामा गुट भने जस्तै समूह मौलाएका कारणले समूहको नेतृत्वहरू एक ठाउँमा बसेर मिलेपछि त्यो कुरा मिल्ने र नमिलेपछि नमिल्ने भएको हुनाले त्यो परिस्थिति सिर्जना भएको। 14औं महाधिवेशनको कार्यतालिका पटक पटक परिवर्तन भएको छ। अघिल्लो महाधिवेशनको तुलनामा क्रियाशील सदस्यता संख्या दोब्बर बनाउने योजना बनाएको कांग्रेस सदस्यता विवादमा नै रुमलिएको छ। महाधिवेशनपछि कांग्रेसको अर्को शक्तिशाली निकाय हो महासमिति बैठक। महाधिवेशन हुने वर्षलाई छोडेर कम्तीमा वर्षमा एक पटक महासमितिको बैठक बस्नुपर्ने भए पनि कांग्रेसले 11औं महाधिवेशनदेखि 12औं महाधिवेशनको बीचमा बाहेक एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्मको बीचमा एक पटक मात्र महासमिति बैठक गरेको छ। नीति निर्माणका लागि महत्त्वपूर्ण मानिने महासमितिकै बैठक बस्न नसक्नु नेतृत्वको कमजोरी हो। 2048 साले त 24 पटक महासमितिको बैठक बस्नुपर्नेमा यो अवधिमा 7 वटा मात्र बैठक बसेको छ। यही प्रवृत्ति जिल्लादेखि क्षेत्र र गाउँ नगरसम्म व्याप्त छ। नयाँ संविधान अनुसार बन्नुपर्ने कतिपय संरचना अझै बनेको छैन। विभागको गठनदेखि जिल्ला, क्षेत्र र पालिका तहमा कार्यसमिति बैठक पनि विधान सम्मत हुन सकेको छैन। विधानलाई परिमार्जन गर्ने, आफ्नो अनुकूल बनाउने कामहरू पनि भइराखेका छन्। त्यसकारणले विधानको पूर्ण रूपमा कार्यान्वयन भएको चाहिँ छैन। जस्तो गएकैमा भनौँ न, विधान त बन्यो तर अब 6 महिनाभित्रमा विभागहरू बन्नुपर्ने, काङ्ग्रेसको बनेन। आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन र तल्लो तहका सदस्य तथा कार्यकर्ताको भावना समेट्दै नीति तथा कार्ययोजना बनाउन विधानमा गरिएको व्यवस्था पटक पटक नेतृत्वद्वारा उपेक्षा त भएको छ नै, नेतृत्वले लिने निर्णयमा पनि आम सदस्यको स्वामित्व पनि हराउँदै गएको छ। आन्तरिक लोकतन्त्रको अभ्यास कमजोर हुँदै जाँदा कांग्रेसको साखमा आँच आएको छ भने उसको साङ्गठनिक धरातल पनि कमजोर हुँदै गएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। मुहान धमिलो भएपछि नदी कसरी सफा होस् हो आफूलाई सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी भन्ने कांग्रेसले मात्र महाधिवेशन गर्न नसकेको होइन, उसका भातृ संस्थामा समेत त्योभन्दा खराब दृश्य छन्। 13वटा भातृ संस्थामध्ये कुनैको पनि विधान अनुसार महाधिवेशन हुन सकेको छैन। कतिसम्म भने 13 वर्षदेखि महाधिवेशन गर्न नसक्ने भातृ संस्था समेत कांग्रेसमै छन्। कुनै पनि राजनीतिक दलको शक्ति भनेको उसँगका भातृ संस्थाहरू हुन्। नेपाली कांग्रेसका भातृ संस्था 13वटा छन्, तर ती संस्थामा पनि माओ पार्टीमा जस्तै भद्रगोल छ। कांग्रेसले आफ्नो भातृ संस्थामध्ये नेपाल विद्यार्थी संघ नेवी संघलाई सबैभन्दा बलियो भन्छ। त्यति मात्र होइन, नेता उत्पादन गर्ने नर्सरी भन्छ। तर त्यो नर्सरीमा बिरुवालाई मलजल छैन। मलजल बिनाको नर्सरी कस्तो हुन्छ हो, नेवी संघको अवस्था अहिले त्यस्तै छ। 2073 साउनपछि नेवी संघको महाधिवेशन भएको छैन।
विधानअनुसार 2075 साउनमा महाधिवेशन भइसक्नु पर्थ्यो। महाधिवेशन गराउन नसकेपछि काङ्ग्रेसले नेभी सङ्घलाई टिके नेतृत्वबाट चलाउँदै आएको छ। पार्टी नेतृत्वको दैलोमा जो पुग्यो उही नेता। विद्यार्थी सङ्गठनको नेता अहिले 50 वर्ष हाराहारीमा राजीव ढुङ्गाना छन्। नेतृत्वको आशीर्वाद पाएर अध्यक्ष पाउने ढुङ्गाना एक्लो होइनन्। अरू भातृ संस्थामा पनि लोकतान्त्रिक प्रक्रिया अपनाई चुनिएका होइनन्। नेताको छहारी पाएकाहरूको रजगज छ। भातृ सङ्गठन अब त्यो भित्र भएका पार्टीभित्र भएका विभागैहरू भए होइन, विङ्सहरू त थुप्रै छ नि त। एउटा मान्छेलाई टाउको मात्रै भए त पुग्दैन, ऊ भित्र त आँखा चाहियो, नाक मुख जति पनि हाम्रो हात खुट्टाहरू चलाउने भनेकै भातृ सङ्गठन हो। तिनले नै हो तल सङ्गठन विस्तार बढाउने भनेको कुरा। त्यो चाहिँ बिस्तारै स्खलन हुँदै गयो, टिका प्रथा भयो कि। भातृ संस्थाको कार्यसमिति तदर्थवादमा चलिरहेको छ। 2वटा भातृ संस्थाले त महाधिवेशन नगरेकै 13 वर्ष भएको छ। काङ्ग्रेसले विधानअनुसार महाधिवेशन गराएर लोकतान्त्रिक प्रक्रिया मार्फत नयाँ नेतृत्व चयन गर्नुको साटो 6 महिनामा म्याद थप्दै आएको छ। 2077 साउन 16मा 9वटा भातृ संस्थाको नेतृत्वको म्याद 6 महिनाका लागि थपिएको थियो। त्यो मिति माघमा सकियो। त्यसयता न म्याद थपिएको छ न त महाधिवेशन प्रक्रिया अगाडि बढाइएको छ। काङ्ग्रेस जस्तै उसका भातृ संस्था पनि अवैधानिक बनेका छन्। 18 शुभेच्छिक संस्थामध्ये 16वटाले महाधिवेशन गर्न सकेका छैनन्। यसलाई काङ्ग्रेसको लोकतन्त्रप्रतिको प्रतिबद्धतामाथिकै उपहासका रूपमा लिइएको छ। काङ्ग्रेसको भातृ संस्थाहरू तरुण दल, नेभी सङ्घ, अरू जुन भातृ संस्थाहरू छन् तिनीहरूका पनि अधिवेशनहरू समयमा हुन सकिरहेका छैनन्। नेताहरूले आफ्नो स्वार्थका लागि लामो समयसम्म कुनै चाहिँ नेतृत्वलाई ठिकाइराख्ने र आफ्नो इच्छाअनुसार स्वार्थअनुसार भएन भने चुनावै गर्न नदिने यस्ता हत्कण्डाहरू भइरहेका छन्, जसले गर्दाखेरि पार्टीको आन्तरिक लोकतन्त्र त घटिरहेको छ, कमजोर बनिरहेको छ। नयाँ नेतृत्व चयनका लागि महाधिवेशन गराउन भातृ संस्थाको भूमिका पनि प्रभावहीन देखिएको छ। पार्टी नेतृत्वलाई दबाब दिने मामिलामा ती संस्था पनि चुकेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज न्यौपानेको रिपोर्ट। हामीले देशका विभिन्न स्थानमा सोधेका छौँ, सबैभन्दा पुरानो पार्टी काङ्ग्रेसका सबैजसो सङ्गठन किन भद्रगोल भएका होलान्? अधिवेशनको तिथिमिति सरिसक्यो, अब पनि अधिवेशन नहुने भने देशको पहिलो पार्टी, मुलुकको लोकतान्त्रिक पार्टी, 74 वर्षको चाहिँ एउटा चाहिँ लोकतान्त्रिक पार्टीको यो चाहिँ विधिसङ्गत तरिकाले अधिवेशन गराउन समयमा भइरहेको जुन चाहिँ यो ढिलो छ, समयमा नहुनु छ, यो चाहिँ निश्चय रूपमा एकदमै यसले चाहिँ हामी आम काङ्ग्रेसको कार्यकर्तालाई दुखित तुल्याएको छ। सरकार सञ्चालन र पार्टी सञ्चालनको प्रक्रिया एकैचोटि गर्नुपर्ने भएको कारणले उहाँको व्यस्तताले गर्दाखेरि देशभरिको सङ्गठनलाई एकैचोटि अगाडि बढाउन चाहिँ अलिकति गाह्रो परेको, कठिनाइ परेको पनि हुनसक्छ। यसको मुख्य कारण त केन्द्रकै समस्या हुनसक्छ। हामी जिल्ला र तल्लो तहकाहरूले हामी नेतृत्व गर्ने व्यक्तिहरूले हेर्दा पनि विशेषतः केन्द्रसँग नै यसको जवाफदेहिता हुन्छ जस्तो मलाई लाग्छ। यो बर्बादी जे देखियो त्यो त अवश्य पनि हो सर। यदि यो पालि पनि पार्टीको केन्द्रीय पार्टीको अधिवेशन हुन सकेन भने भोलि पार्टीलाई नराम्रो किसिमको धक्का लाग्ने समेत देखिएको छ। पार्टीको आन्तरिक गुटबन्दीले सही ढङ्गले व्यवस्थापन गर्न नसक्दा यी यावत समस्याहरू सिर्जना भएका हुन् जस्तो मैले चाहिँ अनुभूति गरेको छु। आफ्नो काङ्ग्रेसको अधिवेशनलाई मात्र महत्त्वपूर्ण नठानिकन काङ्ग्रेसले चाहिँ सँगसँगै देश जनता र पार्टीलाई सँगसँगै लान खोजेको भएर अलिकति त्यस्तो देखिएको हुनसक्छ। खासै भद्रगोल चाहिँ भएको छैन। क्रियाशील सदस्यता नामावली प्रकाशन गरिएको छैन। केही चाहिँ रौतहट क्षेत्र नम्बर 1 का साथीहरू अहिलेसम्म 101 दिनसम्म पनि अनसनरत हुनुहुन्छ। यसमा केन्द्रीय पार्टी सभापति लगायत पार्टी पदाधिकारीहरूले यस समस्याको समाधानका निमित्त कुनै पनि पहल नगरिएको देखिन्छ। नेपाली काङ्ग्रेस जस्तो एउटा चाहिँ वृहत लोकतान्त्रिक पार्टीमा यतिको समस्या उत्पन्न हुनुलाई मैले व्यक्तिगत रूपमा चाहिँ सामान्य रूपमा लिएको छु। आफूलाई लोकतन्त्रको पहरेदार भन्ने नेपाली काङ्ग्रेस यति बेला आफ्नो वैधानिकता जोगाउन सङ्घर्षरत छ। माओ पार्टी मात्र होइन, उसका भातृ संस्था पनि अस्तव्यस्त छन्। आखिर काङ्ग्रेसको यो हकीकत किन भयो त भन्ने विषयमा विश्लेषक अमृत श्रेष्ठसँग कुरा गरेका छौँ। नेपाली काङ्ग्रेस लामो समयदेखि निरङ्कुशताको विरुद्धमा एउटा आन्दोलन गरेर आएको पार्टी र आफूलाई एउटा लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गर्ने प्रयास गरेको छ। उसले विभिन्न निरङ्कुशताको विरुद्ध आन्दोलन गरेको भए पनि
हामीले उसको आन्तरिक लोकतन्त्रलाई हेर्ने हो भने अलिकति लोकतान्त्रिक विधि विधान अनुसार नचलेको हो कि जस्तो महसुस हुन्छ। जस्तो के हो भने समयमा अधिवेशनहरू गर्न नसक्ने, त्यसै गरिकन भातृ सङ्गठनहरू पनि अध्यक्ष वा सभापतिले सभापतिको निर्देशमा नियुक्ति गर्ने, त्यो भातृ सङ्गठनहरूलाई विधानअनुसार चल्न नदिने, प्रोत्साहित गर्ने। यो हेर्दाखेरि हामीलाई के लाग्छ भने नेपाली काङ्ग्रेसमा आन्तरिक लोकतन्त्र चाहिँ फस्टाउन नसकेको हो कि भन्ने महसुस हुन्छ। जस्तो यो आन्तरिक लोकतन्त्र फस्टाउन सकेको छैन भन्ने अनुभूत सबैले गरेका छन्। अब यसलाई चाहिँ यसको असर चाहिँ के पर्छ? यसको असर पहिलो कुरो नेपाली काङ्ग्रेस भनेको पुरानो एउटा लोकतन्त्रवादी पार्टी र अर्को एउटा ठुलो पार्टी भएको हैसियतले 2015 सालदेखि नै निर्वाचनमा एउटा ठुलो सङ्ख्या जिताउन सफल केन्द्रीय सरकारदेखि लिएर स्थानीय सरकारसम्म र त्यो ठुलो पार्टी भएको हैसियतले त्यसको असर सबैतिर पर्छ। र अर्को कुरो के हो भने यो मान्छेको एउटा विशेषता पनि हो। नेपालीहरूको अझ यो एउटा के विशेषता छ भने सकारात्मक कुरा सिक्नुभन्दा हामी नकारात्मक कुरा अलिक बढी सिक्छौँ कि जस्तो लाग्छ मलाई। र एउटा ठुलो पार्टीले जे गर्छ त्यसको असर अर्को पार्टीलाई पनि पर्न सक्छ। लामो इतिहास भएको जसले चाहिँ विधान मान्दैन, विधान प्रधान हुनुपर्ने हो राजनीतिक दलहरू। त्यसैले यो विधान प्रधान हुन नसकेको कारणले जब विधान हुँदैन तब के हुन्छ भन्दाखेरि व्यक्ति हावी हुन सक्छ। त्यसैले व्यक्ति हावी हुनु भनेको यो आन्तरिक लोकतन्त्रको लागि यो उपयुक्त विषय होइन। अब त वैधानिकतामाथि प्रश्न उठ्न थालिसक्यो नि। एकदमै सही कुरो हो। अब समयमा निर्वाचन, आन्तरिक निर्वाचन समेत महाधिवेशन समेत गराउन नसक्नु भनेको यो दुःखद कुरो नेपाली काङ्ग्रेस जस्तो एउटा ठुलो पार्टीको लागि, एउटा लोकतान्त्रिक पार्टीको लागि र पुरानो पार्टीको लागि। खासमा यिनीहरू अहिले वर्तमान नेतृत्व काङ्ग्रेसको चाहिँ किन चाहिँ तत्काल महाधिवेशन गर्न चाहिरहेको छैन? त्यो त्यही हो। अब महाधिवेशन पछिको परिणाम के आउँछ भन्ने कुरामा उहाँहरू डराए जस्तो देखिनुहुन्छ। एउटा लोकतन्त्र मान्ने मान्छेले चाहिँ निर्वाचनमा अथवा महाधिवेशनमा जे परिणाम आउँछ त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। त्यो लोकतन्त्रको एउटा विशेषता हो। यदि त्यसलाई स्वीकार गर्न सकिँदैन भने त्यो लोकतन्त्रवादी हुँदैन। तर उहाँहरूमा के देखिन्छ भने आफ्नो पक्षमा महाधिवेशनको परिणाम आओस् भन्ने उहाँहरूको इच्छा देखिन्छ र नआउने हो कि भन्ने डर उहाँहरूमा देखिन्छ। लोकतन्त्रको नारा जपेर मात्र हुँदैन, लोकतान्त्रिक संस्कार र व्यवहार प्रदर्शन गर्न सक्नुपर्छ। लोकतान्त्रिक प्रणाली अनुसार सङ्गठन चलाउन सक्नुपर्छ। लोकतन्त्रको मुख्य वाहक शक्ति राजनैतिक दल हुन्। ती स्वयंको लोकतान्त्रिकरण हुन सकेन भने त्यो व्यवस्था फस्टाउन सक्दैन। यो प्रसङ्ग पनि यति नै। अब पुनः ब्रेकपछि हामीसँग एमाले गुमाएको सत्ता श्रृङ्खला सम्बन्धी प्रसङ्ग छ। अब केही न्युज संक्षेपमा। जिल्ला हुलाक कार्यालय बझाङ मार्फत सञ्चालनमा आएको हुलाक बचत बैंकमा जम्मा गरेको रकम नपाएपछि बचतकर्ता आन्दोलित भएका छन्। 2063 मङ्सिरबाट बझाङमा सेवा सुरु गरेको हुलाक बचत बैंकले बचतकर्ताको पैसा फिर्ता नगरेको हो। आकर्षक ब्याज दिने भएपछि हुलाक बचत बैंकमा स्थानीयले रकम जम्मा गरेका थिए। बचतकर्ता बढेसँगै तत्कालीन हुलाक कार्यालय प्रमुख रणबहादुर कठायत र खरिदार शिवराज उपाध्यायले बचतकर्ताको रकम आफै चलाउने गरेका थिए। दुवैजना कर्मचारीले 1701 जना बचतकर्ताको 5,78,64,000 रुपैयाँ अपचलन गरेका छन्। जुम्लाको सिंजा गाउँपालिका काँडा गाउँमा 1 दशक अघिबाट निर्माण सुरु थालिएको खानेपानी आयोजना अलपत्र परेको छ। आयोजना पूरा नहुँदा गाउँमा पानीको हाहाकार छ। कुल 80 घरधुरी रहेको गाउँमा 2वटा मात्रै धारा छन्। सुक्खा याममा मूल सुक्दा गाउँमा पानीको हाहाकार नै हुन्छ। घर घरमा धारा पुर्याउने लक्ष्यसहित 70 सालमा तत्कालीन खानेपानी तथा सरसफाई डिभिजन कार्यालयबाट क्रमागत खानेपानी योजना निर्माण सुरु भएको थियो। उपभोक्ता समिति मार्फत फेरो ट्याङ्कीसम्म पानी पुर्याइए पनि गाउँसम्म भने पुगेको छैन। सिराहाको कल्याणपुर नगरपालिकामा तलब नपाएपछि शिक्षक आन्दोलित बनेका छन्। चालु आर्थिक वर्षको सुरुदेखि हालसम्म तलब भत्ता नपाएको भन्दै नगरपालिकाभित्रका सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारी आन्दोलनमा उत्रिएका हुन्। नगरभित्र सम्पूर्ण सामुदायिक विद्यालय बन्द गरेर उनीहरू नगरपालिका कार्यालय परिसरमा धर्ना बसेका छन्। नगरपालिकालाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको उनीहरूको गुनासो छ।
सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न काक्रे बिहार गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि पञ्चपुरी नगरपालिकाले जितेको छ। आज वीरेन्द्रनगर स्थित रङ्गशालामा पेनाल्टी सुटआउटमा पञ्चपुरीले वीरेन्द्रनगर नगरपालिकालाई 4 विरुद्ध 5 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। विजेता टिमले 1 लाख र उपविजेता टिमले 50,000 नगद जितेका छन्। यसअघि आइतबार पञ्चपुरी र वीरेन्द्रनगर बीच भएको खेलमा निर्धारित 90 मिनटमा दुवै टिमले 1-1 गोलको बराबरी खेलेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। प्रतियोगिता आइतबार नै सम्पन्न हुनुपर्ने भए पनि पेनाल्टी विवादित बनेपछि खेल स्थगित भएको थियो। जलवायु परिवर्तन सम्बन्धी पक्षीय राष्ट्रहरूको 26औं सम्मेलन COP26 मा विश्वका नेताहरूले सम्बोधन गर्दैछन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सन र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले उद्घाटन समारोहलाई सम्बोधन गरेका छन्। सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रसङ्घका महासचिव गुटेरेसले विश्वका नेताहरूलाई जलवायु परिवर्तनमा द्रुत गतिमा कार्य गर्न असफल भए आफ्नो चिहान आफै खनेझै हुने बताएका छन्। त्यस्तै बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले विश्वको समय सकिएको बताएका छन्। COP26 का सहभागीहरूले कोइलाको प्रयोग अन्त्य गर्न र पेट्रोलबाट चल्ने गाडीहरूको प्रयोग कम गर्न आह्वान समेत गरेका छन्। सम्मेलनमा विभिन्न देशका 120 भन्दा बढी नेताहरू सहभागी छन्। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोले अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले आफूसँग झुठो बोलेको आरोप लगाएका छन्। राष्ट्रपति मैक्रोले अस्ट्रेलियाका प्रधानमन्त्री मोरिसनले पनडुब्बी सम्झौताको विषयलाई लिएर झुठो बोलेको आरोप लगाएका हुन्। अस्ट्रेलियाले फ्रान्ससँगको 37 अर्ब डलरको पनडुब्बी खरिद सम्झौता अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको रक्षा सम्झौता अकसपछि रद्द गरेको थियो। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले भने फ्रान्समाथि कुनै बेमानी नभएको दाबी गरेका छन्। फ्रान्सका राष्ट्रपति मैक्रो र अस्ट्रेलियाका प्रधानमन्त्री मोरिसन बीच गत सेप्टेम्बरमा सुरु भएको विवादपछि पहिलोपटक भेटवार्ता भएको हो। अकस सम्झौताको कारण फ्रान्सको सम्बन्ध तीनै मुलुकसँग तनावपूर्ण बनेको छ। नेतृत्वको अहम र सङ्गठनभित्रको किचलो व्यवस्थापन गर्न नसक्दा ठूलो शक्ति पनि कसरी कमजोर हुन पुग्छ भन्ने उदाहरण यतिखेर नेकपा एमाले बनेको छ। कुनै बेला 2/3 दुहाई दिने राजनीतिक शक्ति अहिले सङ्घदेखि प्रदेशसम्मै प्रतिपक्षमा सीमित भएको छ। यो प्रसङ्ग नवराज पाण्डेबाट। अल्पमतमा परेको प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत नपाउने भएपछि राजीनामा दिएका छन्। आचार्यको राजीनामासँगै प्रदेश 1 को सरकारमा रहेको एमालेको नेतृत्व पनि समाप्त भएको छ। दलीय विवाद हुँदै प्रतिनिधि सभा विघटन, एकता खारेज र एमाले नै विभाजनसम्मको अवस्थामा आइपुग्दा केन्द्रदेखि प्रदेशसम्मै एमाले प्रतिपक्षमा रूपान्तरण भएको छ। आवश्यक सहयोगको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र हाम्रो अङ्कगणित मेल नखाएको र हामी 168 को उपधारा 1 अन्तर्गतको अवस्थामा नरहेको हुनाले म आजै यो मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्दछु। प्रदेश 1 का मुख्यमन्त्री आचार्यले राजीनामा दिएसँगै एमाले देशभर प्रतिपक्षमा परिणत भएको छ। माओवादीसँगको चुनावी गठबन्धन एकतामा परिणत भएपछि केपी शर्मा ओली नेतृत्वको पार्टीले केन्द्र र 6वटै प्रदेशमा एक छत्र राज गरेको थियो। तर ओलीले नेकपाको एकता बदर र एमाले विभाजनसँगै केन्द्रीय सत्ता मात्र गुमाएनन्, पालै पालो प्रदेशकै सत्ता गुमाउन पुगेका छन्, जसको मैझारो उनकै गृह क्षेत्र प्रदेश 1 बाट भएको छ र एमाले नै फुटेर बनेको नेकपा एकीकृत समाजवादी सत्ताको नेतृत्वमा पुग्दैछ। मुख्यमन्त्रीको रूपमा मलाई चाहिँ प्रस्तुत गरेर प्रदेश प्रमुख समक्ष 50 जनाको हस्ताक्षर सहित दाबी गर्ने त्यहाँसम्म हाम्रो कुरो टुङ्गिएको छ। नेकपा हुँदा पनि प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनीमा एमालेकै मुख्यमन्त्री थिए भने कर्णाली र सुदूरपश्चिममा माओवादीका। तर एकीकरणको 2 वर्ष नपुग्दै टुसाएको विवाद झाँगिँदै जाँदा संसद विघटनसम्मको अवस्थामा पुग्यो। दलीय विवादलाई दलभित्रै समाधान गर्नुको सट्टा संसद नै भङ्ग गर्ने जुन कार्य ओलीले गरे, अहिले पालै पालो प्रदेशको समेत नेतृत्व गुम्न पुगेको हो। अहिले प्रदेश 1 बाट विदा भएका मुख्यमन्त्री आचार्य र यसअघि बागमतीबाट विदा भएकी अष्टलक्ष्मी साक्य तिनै मध्येका हुन् जो संसद विघटनको विषयलाई लिएर ओली विरोधी मोर्चामा थिए। तर मुख्यमन्त्री पदसँग राजनीतिक मुद्दा साटेका आचार्य र साक्य मात्र होइन, यसअघि गण्डकी र लुम्बिनीका मुख्यमन्त्रीको बहिर्गमन पनि ओली अहमकै सह उत्पादन हुन् भन्दा फरक नपर्ला।
झण्डै 2/3 जनमत पाएर सिङ्गो देशको बागडोर 5 वर्षका लागि लिएका ओलीले पार्टीभित्रको विवाद तथा वरिष्ठ नेताहरूको महत्वाकांक्षा व्यवस्थापन गर्न नसक्दा पनि यो अवस्था आएको देखिन्छ। त्यसो त पार्टीभित्रैबाट घात हुँदा आफू सत्ताबाट बाहिरिनु परेको ओलीको दुखेसो रहँदै आएको छ। तर अब स्थानीय सरकारमा रहेको एमालेको अस्तित्व पनि यही अवस्था रहे आगामी चुनावसम्ममा के हुने हो भन्न सकिन्न। विराटनगरबाट राजु पौडेलका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। पाँचथरको मिक्लाजुङ गाउँपालिका 1 लेक गाउँमा पहिरो गएको 2 साता बित्यो। कात्तिके झरीले गाउँ मात्रै उजाडेन, धेरैको सपना पनि निमोट्यो। लेक गाउँवासीले परिवारका सदस्य पनि गुमाए। आँगनमै सरकार रहेकाले राहत पाइएला र सरकार विहीनताको अवस्था सिर्जना नहोला भन्नेमा थिए। गाउँ नजिकैको पञ्चमी बजारमा प्रधानमन्त्री पनि पुगेका थिए, तर उनीहरूले तीनै तहका सरकारबाट र अहिलेसम्म स्थानीय सरकारबाट पनि समयमै राहत नपाउँदा थप पीडामा छन्। पाँचथर मेक्लाजुङ गाउँपालिका 1 की मनरूपा नेपाली 62 वर्षकी भइन्। यो उमेरमा पीडाको पहाडले थिस्ला भनेर चिताएकी पनि थिएनन्। त्यसो त 2052मा यस्तै पहिरोले उनको परिवार छिमालेको थियो। त्यति बेला पहिरोले परिवारकै 5 जनाको ज्यान लिएको थियो। कार्तिक 2 गतेको पहिराले काइला छोरा सन्तोषको मृत्यु भयो। उहाँहरू यहाँ परतिर त्यही घरमा थियो होइन, यहाँ चाहिँ मेरो साइला छोरा अनि मेरो श्रीमानले त्यति पुरेको होइन, अनि एउटा हात चाहिँ यसो थियो। अनि श्रीमान त बाँच्नु पनि त्यतिखेर कति वर्ष बाँच्नु भएको नि म भुलेँ। मिक्लाजुङ 1 अठभैया गाउँमा 7 घर दलित बस्ती छ। बस्तीलाई पहिराले टापु तुल्याएको छ। यो वर्षमा जसोतसो ज्यान जोगाएका उनीहरू अर्को वर्षा कसरी काट्ने भन्ने चिन्तामा छन्। बेमौसमी वर्षाको क्रम बढेकाले हिउँदकै झरी कसरी कटाउने भन्ने चिन्ता पनि छँदैछ। यही गाउँकी सानी माया राई अझै झस्किन्छन्। पहिरोले गाउँ नै सोहोर्न थालेपछि उनीसहित परिवारै ज्यान जोगाउन मध्यरात भागेका थिए। सानी माया त जसोतसो जोगिइन्, तर घर पहिरामै बिलायो। अब यस्तै नै क्षति त भनेर सोचेकै थिइनँ। अनि बिहान कतिखेर उज्यालो हुन्छ भनेर यहाँ आएर त्यो बुढी मान्छेको मात्रै घर हेर्दा त यसो कसो गाई पो करायो मेरो त। यता हेरेको त छैन, अनि उसले तल्लो भन्ज्याङ आएको त ऊ हाम्रो बिरासहरू पनि छैन। त्यहाँदेखि त म त काम्नु मात्रै काम। पहिराले घेरेको लेख गाउँको कुनै पनि कुना सग्लो छैन। चारैतिर धाँजा फाटेकाले स्थानीय घर पस्नै डराउँछन्। पहिरो पीडितको अवस्था बुझ्न भनी कार्तिक पहिलो साता प्रधानमन्त्री शेरबहादुर देउबा हेलिकप्टर लिएर गएका थिए। पीडित परिवारले प्रधानमन्त्री सामु गुनासो सुनाउला भन्ने सोचेका थिए, तर देउबा गाउँ तल रहेको स्थानीय पञ्चमी बजारबाटै फर्किए। यसले पीडितको मन कुँडिएको छ। 126 घरधुरीको बसोबास रहेको लेख गाउँ पहिराले घेरेपछि अहिले सम्पर्कविहीन जस्तै छ। राँके रवि भेडेटार खण्डको चिसापानी पञ्चमी तर्फको बाटो बन्द भएकाले आवत जावतमा कठिनाइ छ। गाँसबासको टुङ्गो नभएका गाउँवासी सरकारसँग गुहार मागिरहेका छन्। पालिका बाहेक अरू कुनै निकाय अहिलेसम्म चाहिँ आइसक्नु भएको छ। हामी टेनमा बस्ने चाहिँ 2 घर हो। हाम्रो यहीँ मेरो काका पर्नुहुन्छ कालुमान बानुसाराई र म प्रवीण बानुसाराई र मेरो फ्यामिलीहरू त्यहाँ बसिरहेको छ। यही अवस्था मिक्लाजुङका धेरै गाउँमा छ। एकै घरका 11 जनाको मृत्यु भएको चिसापानीमा प्रधानमन्त्रीको आश्वासन मात्रै पुग्यो। राहतको पर्खाइमा पीडित परिवारको दिन बितिरहेको छ। पहिरोले घर बगाएका पीडितलाई स्थानीय सरकारले भने कागजात जम्मा गर्न खबर पठाएको छ। यहाँको राहतको बारेमा जुन सङ्घ र प्रदेशबाट आउने राहतको बारेमा हिजो मात्रै सिडिओ साहबले फोन गर्नुभएको थियो। जुन मृतकहरूको नागरिकताको फोटोकपी र उहाँहरूको जो बाँच्नु भएको छ उहाँहरूको संरक्षकको चाहिँ फोटोकपी चाहिन्छ, त्यो जम्मै कलेक्सन गरेर राख्नु भन्ने खालको कुरा आएको छ। बाँकी सङ्घ र प्रदेशबाट कुनै राहत आएको छैन। पहिराका कारण मिक्लाजुङ गाउँपालिकामा मात्रै 22 जनाको मृत्यु भयो। 3 जना बेपत्ताको सूचीमा छन्। मृतकका परिवार कागजात जुटाउन नसक्दा सहयोगको लागि योग्य हुन सकेका छैनन्। पहिरोले घर बगाएकाले कागजात जुटाउन पनि कसरी? सरोज शर्मा, ग्यालेक्सी 4K, मिक्लाजुङ 5 थर।
वाणिज्य बैङ्कहरूसँग देशैभर सञ्जाल छ। त्यही कारण शेयर कारोबारका लागि बैङ्कलाई लाइसेन्स दिनुपर्ने आवाज लगानीकर्ताले उठाउँदै आएका छन्। तर न यसमा नियामक निकायले तातो लगाएका छन्, न त बैङ्क सञ्चालककै रुचि देखिन्छ। 11वटा बैङ्कले सहायक कम्पनी खोलेर लाइसेन्सका लागि आवेदन दिए पनि शेयर कारोबारका लागि बैङ्कले लाइसेन्स लिने विषय भने अन्योलपूर्ण नै देखिन्छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र व्यवसायी नियमावली 2064 संशोधन गरी बैङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने व्यवस्था गर्यो। यो व्यवस्थापछि 11वटा बैङ्कले सहायक कम्पनी खडा गरी लाइसेन्सका लागि निवेदन दिए। त्यो निवेदनमाथि अहिलेसम्म बोर्डले कुनै निर्णय गरेको छैन। बाँकी वाणिज्य बैङ्कले भने शेयर कारोबारमा रुचि नै देखाएका छैनन्। स्थानीय तहसम्म सञ्जाल रहेका कारण वाणिज्य बैङ्कलाई शेयर कारोबारमा संलग्न गराउनु पर्ने आवाज लगानीकर्ताले उठाउँदै आएका छन्। सहायक कम्पनीले बैङ्कका सबै शाखा मार्फत शेयर कारोबार सुविधा दिन नसक्ने भएकाले बैङ्कलाई नै कारोबारमा संलग्न गराउनु पर्ने आवाज उठेको हो। तर बैङ्कका सञ्चालकको त्यतातिर रुचि देखिँदैन। सहायक कम्पनी खोलेका बाहेक अधिकांश बैङ्कका सञ्चालकको ब्रोकर कम्पनीमा लगानी रहेकाले उनीहरूले बैङ्कलाई शेयर कारोबारमा संलग्न गराउन नचाहेको कतिपय लगानीकर्ताको बुझाइ छ। जो चाहिँ ब्याङ्कको प्रमोटरहरू हुन्छ उहाँहरू स्वयं चाहिँ कतै ब्रोकरको चाहिँ यो अहिले जुन उहाँहरूले होइन ब्याङ्कलाई नदिकन आफै पनि ब्रोकरबाट केही फाइदा लिइरहनु भएको र ब्रोकरमा कतै न कतै उहाँहरू पनि इन्भल्भमेन्ट हो कि भन्ने हामीलाई त्यो लागिरहेछ। नत्र भने लगानीकर्ता भन्दा बढी त उहाँहरूले आवाज उठाउनु पर्ने हो, उहाँहरूको पनि माग हो नि यो। तर उहाँहरूले चाहिँ यो मागलाई चाहिँ खासै त्यति ध्यान नदिरहेको र लगानीकर्ताले मात्रै बढी यसलाई फोकस गरिरहेको जस्तो देखिएको छ। हाल 50वटा ब्रोकर कम्पनी सञ्चालनमा छन्। ती कम्पनीमा सबैजसो बैङ्कका सञ्चालकहरू कुनै न कुनै रूपमा आबद्ध छन्। बैङ्कलाई शेयर कारोबारको अनुमति दिँदा अहिलेका ब्रोकर कम्पनीको आम्दानी घट्ने र नाफा कम हुने भएले लाइसेन्स दिने व्यवस्था नगर्न बैङ्कका सञ्चालकले नै दबाब दिइरहेको लगानीकर्ताको आरोप छ। यो विषयमा न बैङ्कका सञ्चालक बोल्छन् न त बोर्डका अधिकारी प्रतिक्रिया दिन्छन्। उनीहरू अध्यक्षको नियुक्ति नहुँदासम्म नबोल्नका लागि अर्थ मन्त्रालयबाट निर्देशन आएको भन्दै पन्छिन्छन्। एकातिर सहायक कम्पनीको निवेदनमा बोर्ड अनिर्णित हुनु र अर्कातिर बैङ्क सञ्चालकहरूकै अनिच्छाका कारण शेयर कारोबारमा अहिलेका ब्रोकर कम्पनीकै मनोमानी हुने देखिएको छ। ब्रोकर लाइसेन्स भनेको विश्वभरिको प्र्याक्टिस ओपनै राख्ने छ। त्यसलाई चाहिँ सर्टेन पिरियडको लागि लौ खुल्यो अनि बन्द भयो भन्ने खालको कुराहरू नगरेर एलिजिबिलिटी क्राइटेरिया राखेर त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनु पर्यो। त्यसले समग्र पुँजी बजारको विकास नै गर्छ र मार्केटलाई बढी कम्पिटिटिभ बनाउँछ। बैङ्कलाई शेयर ब्रोकरको लाइसेन्स दिने सम्बन्धमा विवाद नै भएको थियो। यो विवाद संसदको अर्थ समितिसम्म पुग्यो। समितिले ठोस निर्णय गर्न सकेन। ब्रोकर कम्पनीको स्वार्थमा बैङ्कलाई लाइसेन्स नदिन बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानाले आर्थिक चलखेल गरेको उजुरी अख्तियारमा परे पनि त्यसमा छानबिन भने भएको छैन। ढुङ्गाना सर्वोत्तम सिमेन्टको सेयरको भित्री कारोबारमा संलग्न भए बापत बर्खास्त भइसकेका छन्। क्यामेरामा योगेश लामाका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। स्पोर्ट्स न्यूज ब्रॉट टू यू बाय रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। विद्रोहीले थापेको एम्बुसमा परि पवन घिमिरेले 25 वर्षको उमेरमा दुवै आँखाको ज्योति गुमाए। करिब 1.5 वर्ष बन्द कोठाभित्र बसेका पवनलाई आगामी जीवन त्यति सहज लागेको थिएन। उनले हरेस खाइसकेका थिए। तर बुबाको जोड बलमा उनी कम्प्युटर सिक्न घर बाहिर निस्के। कम्प्युटर सिक्दै गर्दा पाकिस्तानबाट दृष्टिविहीनलाई क्रिकेट सिकाउन नेपाल आएको टोलीले एकसाथ प्रशिक्षण दियो। त्यही प्रशिक्षणले अँध्यारोकै बीच उनको अर्को सुनौलो यात्रा सुरु गराइदियो।
पवनले दुनियाँ त देख्न सकेनन्, तर दुनियाँ सामु आफूलाई देखाउन सक्ने भए। दृष्टिविहीन क्रिकेटर उनको नयाँ परिचय बन्यो। 2060 साल साउन 27 गते विद्रोही र राज्य पक्षबीच दाङको हापुरेमा वार्ता चलिरहेको थियो। त्यही समय बिहान 10:30 बजे पवन घिमिरे सहितको सैनिक गस्ती जुम्लाबाट कालीकोट जाँदै थियो। त्यसै बेला विद्रोहीले थापेको विद्युतीय धरापमा पवनको खुट्टा पर्यो। ड्याङ्ग आवाज आयो। पवनको आँखामा अँध्यारो छायो। उनको दुवै आँखाको ज्योति गुम्यो। बितेको 18 वर्ष पवन अँध्यारोमै हिँडे, अँध्यारोमै लडे, अँध्यारोमै उठे, अँध्यारोमै रोए अनि अँध्यारोमै हाँसे। तर अँध्यारोमै उनको अर्को सुनौलो यात्राको पनि सुरुवात भयो। पवनले दुनियाँ त देख्न सकेनन्, तर दुनियाँ सामु उनी देखिन थाले। पवनलाई नयाँ जीवन दियो खेलले। दृष्टिविहीन क्रिकेट उनको नयाँ परिचय बन्यो। खेले अनि गाउँ गाउँमा पुगेर खेल्न पनि सिकाए। जहाँ जहाँ पुगे दृष्टिविहीनका लागि नयाँ सपना देखाए, नयाँ जीवनको महसुस गराए। उनकै नेतृत्वमा 63 साल साउनमा नेपाल नेत्रहीन क्रिकेट संघ गठन भयो। संघको उपाध्यक्ष भएको 4 महिनामै अध्यक्षको जिम्मेवारीमा पुगे। अर्को वर्ष नै पोखराबाट विश्वकै पहिलो दृष्टिविहीन महिला क्रिकेट टोली बनाए। संसारमा चाहिँ ओमन क्रिकेट सुरु गर्ने पहिलो व्यक्ति मै हो र यसले चाहिँ जुन पहिला चाहिँ कुनै कुनै देशका 1-2 जना महिला खेल्थे, तर टिम बनाउने यिनी खेल्न सक्छन् भन्ने यसलाई चाहिँ औपचारिक रूपमा सुरुवात गर्ने व्यक्ति चाहिँ फेरि मै हो। नेपालले विश्वकप खेल्नु 2 वर्ष अगाडि सन् 2012 मा पवनकै सक्रियतामा दृष्टिविहीन क्रिकेटरले दृष्टिविहीन विश्वकप क्रिकेट खेलिसकेको थियो। अन्तर्राष्ट्रिय सङ्घमा 2012 देखि 2014 सम्म एसियन डेभलपमेन्ट निर्देशकको रूपमा रहेका पवन अहिले कोषाध्यक्ष छन्। उनले 3वटा विश्वकप खेलेका छन्। उनको अबको सपना दृष्टिविहीन क्रिकेटलाई नेपालको कुना कुनासम्म पुर्याउनु हो र नेपाली महिला टोलीलाई विश्वकप जिताउने पनि। खेलाडीहरूले राम्रो प्रगति गर्दै गइरहेछन् हैन। त्यो दिन त्यो लक्ष्य कुनै दिन पुग्छ जस्तो लाग्छ। र अहिलेको तत्काल कुरा चाहिँ म महिलाहरूको चाहिँ विश्वकप भएर महिला नेपालको चाहिँ महिलाले चाहिँ विश्वकप हेरेको उहाँले जितेको हेर्न पाएपछि चाहिँ म क्रिकेटबाट रिटायर दिन्छु जस्तो चाहिँ मलाई भइरहेछ। हाल नेपाली सेनामा मेजर रहेका पवन आफूले आँखाको ज्योति गुमाए पनि कैयौंलाई दिशा निर्दिष्ट गरेका छन्। उनी दृष्टिविहीनका लागि मात्र होइन कि सिङ्गो समाजकै प्रेरणा बनेका छन्। अब ग्यालेक्सी वेदर।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश राणाले आफूलाई मुद्दा नतोकेपछि बहिष्कार पक्षधर न्यायाधीश इजलासमा राजीनामा नआएसम्म बन्दीका निवेदन बाहेक नहेर्ने अडान। काङ्ग्रेसका सङ्गठनमा जताततै भद्रगोल। समयमा महाधिवेशन नगर्दा पार्टी वैधानिकता नै सङ्कटमा। भातृ संस्थामा 13 वर्षदेखि मनोनित नेतृत्व। विभाजनको मार खेपेको एमाले केन्द्रदेखि सबै प्रदेशको सत्ता गुमायो। विश्वास गुम्ने निश्चित भएपछि प्रदेश 1 का मुख्यमन्त्री आचार्यले 67 दिनमै गरे राजीनामा। पहिरो गएको 2 सातासम्म 5 थरको मिक्लाजुङमा सरकार पुगेन। कागजात जुटाउन नसक्दा घरबास गुमाउनेले राहत पनि पाएनन्। र COP26 सम्मेलनमा छलफल सुरु। राष्ट्रसङ्घका महासचिव भन्छन् हामी आफ्ना लागि आफै खाडल खन्दैछौँ। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.